पहिला नम्बरमा 36,000 सैनिकले बेरेको छ अनि त्यसपछिबाट फौजले 36,000 प्रवेशै गर्न नदिने त्यसपछिबाट महान द्वारमा कुबेला प्रतिनाम गरेको 10,000 हात्तीको बल भएको हात्ती राखेको छ त्यसबाट प्रवेशै गर्न नदिने कृष्णलाई त्यसबाट प्रवेश गरेमा माउते माउतेको जमात छ घुँत्रो हानेर उसको शिर छेदन गर्ने चारौँ नम्बरमा त्यहाँबाट प्रवेश गर्यो भनेदेखि डरलाग्दो प्रकारको चाँडुर भन्ने महावीर छ त्यसले मार्ने नभएमा मुष्टिकले मार्ने मुष्टिक नभए देवे कुर्सलले त्यसपछि नभए तोसलले मार्ने यो आठ दरवाजा पार गर्यो भने म छु धन्दा नमान भएर पड्किराख्या त्यो राजा कम्स अनि कृष्ण भगवान् सवारी हुनुभयो अनि बीच बाटोमा गइसकेपछि एउटा अत्यन्त सुन्दर प्रकारबाट कपडै राम्रा राम्रा कपडा राजकीय सम्मानका राजकीय पोषकका कपडा धोइरहेर चाहिँ एउटा धोबीले ओ धोबी दाई भन्नुभयो प्रभुले बोल्दै बोल्दैन भयो ओ धोबी दाई भने त मुरो पो उछाल्यो है भगवान्लाई किन बोल्छस् त कोस् त भन हाम्रो लुगा धोइदेऊ न भनेको थियो ए भाइ हामी राजकीय सम्मानको वस्त्र धुनेलाई तैँले त्यो तेरो त्यो त्यो अहिलेसम्म पानीको मुख नदेखे दौरा धुने जामा धुने जाइ लाग्यो अनि त्यही जब मुरो समातेर भगवान्ले पड्काइदिनु भएको थियो धोबी मर्यो त्यो धोबी को थियो रामको पालामा रामचन्द्र जस्तो लाछी पामर सिल्ली हुँ कि अर्का कि अर्कासँग गएकी पत्नी फिर्ता गर्ने म भनिकन भन्ने जुन धोबी थियो त्यही धोबी आज रामचन्द्र परमात्माको पालामा आफूलाई कटु वचन बोल्नेलाई आज प्रभु कृष्णको अवतारले मारिदिइबक्स्यो मर्यो त्यो धोबी अनि वस्त्र सारा रामचन्द्रले पहिरो माने कृष्ण र बलरामले पहिरनु भयो फेरि कपडा लाउने उहाँसँग त्यो त थाहै थिएन बिचरा फेरि लाउने जामा मात्रै लगाइरहेको अब त्यो सुरुवाल पाइजामा माथिबाट दौरा र भोटो तलबाट उल्टो विपरीत त्यस्तै प्रकारको वस्त्र सारा दान दिँदै दिँदै अगाडि बढ्नु जाँदा जाँदा अल्ली पर पुगिसकेपछि अत्यन्त सुन्दर प्रकारबाट कपडा सिरेको एउटा सूचीकार दमाइरहेछ ओ सूचीकारजी लौ न हामीलाई पनि जब यो कपडा सिदिनु पर्यो भनेपछि हुन्छ साहेब भनेर राम्रोसँग फिटफाट गरेर शरीरमा अङ्गममा मिलाइदिए र त्यसकारणबाट आजबाट तिम्रो जुनसुकै शुभ कार्यमा पनि यात्रामा अघिल्लो पाइलो रहोस् भन्ने वरदान दिए कृष्णको वरदान अहिलेसम्म जब परिवारहरूलाई दमाईहरूलाई लगाइरहेको छ उहाँहरूलाई अगाडि लगाएर मात्रै साइत सार्ने चलन छ बाजा बजाएर अनि अल्ली पर गइसकेपछि मालीले फुलको माला उनेर दियो प्रभुलाई सम्मान साथीहरू कृति रहोस् भन्ने वरदान दिनुभयो अनि त्यहाँदेखि अगाडि फेरि जानुभयो जाँदाखेरिमा त अति सुन्दर कक्षमा महाराज तिन ठाउँमा भाँचेकी कुप्री बुढी बसिरहेछन् चन्दन लिएर ए कान्दन लगाइदिए राजा कंसको रात दरबारमा चन्दन घोटेमा मेरो नाम त्रिवक्रा हो भनेन् अनि त्यो चन्दन खै लाउनुहुन्छ किन्नुहुने लाउनुभयो तिन ठाउँमा भाँचेकी कुप्री बुढीलाई चन्दन लगाइसकेपछि त भगवान्ले त च्याप्प समातेर के आज्ञा गरिबक्स्यो भनेदेखि जब त्यो तिन ठाउँमा भाँचेकी कुप्री बुढीलाई तन्द्रङ्ग झुन्नाउनु भयो चुल्ठा समातेर चन्दन लाउन दिनु छ मार्ने आँटो ए भन् जस्तो भइराखेको थियो च्याप्प समाउनु भयो र अनि त्यसपछिबाट दाहिने गोडाले चक्र जब किचेर अनि त्यसदेखि पछाडिबाट जब त्यसका शरीरमा चिउँडामा मुडकीले पड्काइदिनु भएको थियो तिन ठाउँमा भाँचेकी खुप्री बुढी त सोझी भई सोझी मात्रै हो र रूपमा बलेकी शिलामा ढलेकी 32 लक्षणले युक्त भएकी परम सुन्दरी भगवान् कृष्ण म त तपाईँसँगै जान्छु पो भन्छे अहिले दाल हे बराबर उल्का पारी पारि न ए हुँदैन त्यसो नगर त्यसो नभन भन्दै हुनुहुन्थ्यो जानी हो यतिको भेटाएपछि कोसँग जानी भन्न थालि ए बाबा हुँदैन त्यसो नगर भन्नुभएको थियो त्यो को रहेछ त भन्दा राजा रावणकी बहिनी सुरपर्णखा रामका पालामा नाक कान र चुल्ठो काटिएकी पति भज्न जाँदाखेरिमा जीवन आफ्नो सारा नाश गराएकी त्यो बख बखत नभएको कारणले आज कृष्णावतारमा नाक कान चुल्ठोको रूपलाई पनि प्रधान गर्नुभयो अनि त्यसपछिबाट पति बन्नका लागि राजा कंसलाई मारेपछि तिम्रो घरमा चार रात बस्नका लागि आउँछु तबसम्मका लागि बिधाई भनेपछि साराले बिन्ती गरे नन्द बाल प्यारे लाल कंसासुरको काल नन्द बाल प्यारे लाल कंसासुरको काल बुढी पनि युवती के हो यस्तो चाल
भगवानको सवारी भयो अनि बीच बाटोमा गएर तर्क वितर्क कुतर्क अनेक प्रकारबाट भइराखेको थियो महाराज। जाँदा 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 भगवान परमात्माले तीन ठाउँमा भाँचेकी कुप्री वृद्ध नारीलाई परमात्माले युवती बनाइसकेपछि तिम्रो घरमा चार रात बस्नका लागि म आउनेछु, तपसम्मका लागि विदा भएर जानु पर्यो भनेपछि हस्त सरका प्रभुदेव म विदा हुन्छु भनेर आफ्नो आश्रममा गइन्। विस्तारपूर्वक भगवानको सवारी चढ्यो कृष्णको। अगाडि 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 सवारी हुँदाखेरिमा भेज बाटोमा डरलाग्दो प्रकारको रथले पूर्ण भएको धेरै प्रकारका फौजहरूले बेरेर बसेको रहेछ। पहिला त ढोका फोरेर फौजका साथमा परेशान गरिबक्स्यो। ती सम्पूर्ण सैनिकहरू आक्रमण शैलीमा आएका थिए, तिनलाई पनि ध्वस्त पारिबक्स्यो कृष्ण भगवान्ले। र अनि त्यसपछि राजा कंसले साह्रै नराम्रो सपना देख्यो। कस्तो सपना देख्यो भने धुरीको ध्वजा पटक्कै भाँचिएको, राति धुरीको ध्वजा भाँचिएको, अङ्ग आफ्नो फरफराएको, अब घोडामा चढेर आफू दक्षिणपट्टिको गति लिइसकेको, आफ्नो पत्नीले लगाएको गहना र गुरिया सारा सम्पूर्ण धमिलोपन देखिएको, र त्यसपछिबाट आफ्ना घर गृहमा माथि स्याल भने घर वरिपरि स्याल कुत्ता गिद्धहरू घुमेको मात्रै होइन, आफ्नो जब जब घरबाट अनेक प्रकारका गिद्धहरू दक्षिणपट्टिको मार्ग लिएको, लौ भगवान् अब छाँट गतिलो छैन बा, मैले सिद्धिनाटो भनेर राजा कंस आयो। कंस आयो, उसका दुईटा रानी छन्, अस्ति र प्राप्ति भन्ने हो, आएछन् पछि पछि दुइटै रानी साहेबहरू। ल ओ फेरि थिरको रचा र कंस ओ फनफन घुमिरहेछ घुमिरहेछ, र अब त्यहाँ देख्नु उपरान्त दारा निक्लिएको भयङ्कर रहेछ हो। र त्यति भइसकेपछि राजा कंसासुर नाम गरिएको राज महाराज यस प्रकारबाट जब बसेको छ, चमर र पङ्खा रानीहरूले हम्किराखेका भयङ्कर प्रकारको सपना देखेँ, आज मैले के सपना देखेँ हँ भन्न थाल्यो। अब अघि कृष्ण र बलराम जन्मिने बेला ताका यही सपना देखेको थिएँ, आज पनि मैले यही सपना देखेँ भनेदेखि अब मेरो छाँट गतिलो छैन, अब मेरो हितको कार्य छैन, म अगाडि बढ्न सक्ने सम्भावना छैन, अब के चाहिँ हुने हो भनेर राजा कंस बडा जब यस किसिमबाट चिन्ताले आकुल व्याकुल भएर बसेको थियो। त्यस बेलामा राजा कंसका राजदरबारमा अहिले धेरै प्रकारका सैनिकले बेरिसकेका छन्, अनि त्यसदेखि पछाडिबाट आखिरमा कति छुचो र चरण पनि नामै कंस के गतिलो हुन्थ्यो। यस कारणले बडा भगवान परमात्माका प्रतिमा चिन्तन और मनन यही प्रकारको कार्यक्रम गर्दै राजा कंस अगाडि आफ्नो प्रकारको शक्ति अगाडि बढाएर धेरै प्रकारबाट आफ्ना सशस्त्र गणहरूका प्रतिमा प्रस्ताव राख्न आँट्यो भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको।
गोपालम सजन सताम से ते भोजा सता सो पेत्र शेषो मृतिर्भोज पते विराट विदोषाम तत्म परम गोपी नाम वृष्णी नाम पर देवी दिवीदित रंगम गाग्रज हतम कुबलया पीड़ा म दृष्टा तब भी दुर्जय कंसो मनस पिता वृंदना वृषमोद विजते नृप तौरे जत रंग गत मा बुज विचित्र बेषण वसुंबर यथा नटाव तम वेशधारिण मन से पंत प्रभवाय निरीक्षता निरीक्षता बुधा तमुर हे नाथ नारायण वसुदेव श्री कृष्ण गोविंद हरे वसुदेव वासुदेव भज वासुदेव भज महाराज कंस यसरी कन बड़ा थर्कमान भएको थियो, त्यो डराएको थियो, बड़ा चिंता लिइरहेको थियो राजा कंस। त्यही बेलामा बड़ा सशंकित थियो राजा कंस। यस्तो किसिमले सशंकित भएर बसिरहेको बेलामा भगवान स्वयं परमात्मा परमेश्वर हात्तीका पासमा परेशान गर्न पुगिबक्छ। अनि हात्तीलाई परमात्माले एक पटक त्योसँग जब परेशान गरिबक्सिएको थियो लडाइँमा, आखिरमा हात्ती त ज्यादै बलियो माथि उफ्रियो, अनि प्रभु पनि माथि नै उफ्रिबक्स्यो र त्यसको जब दारामा एक पटक पड्काइदिनु भएको थियो, दारा गिर्यो, त्यो दाराले थिचेर हात्ती मार्यो, मारिबक्से पछि अल्ली पर जानुभयो, माउते आयो, माउतेलाई प्रभुले सिद्ध्याइदिनु भयो, माउते मर्यो। अनि त्यसपछिबाट चाँडुर र मुष्टिकले भाषण गरे। चाँडुर र मुष्टिक भनेका महान पहलवान, ती पहलवानीहरू भगवान कृष्णका प्रतिमा आइजो पहलवानी युद्ध गरौँ भनेर भन्दै थियो। अनि पहलवानीहरूका साथमा भगवानले जोडदारका साथमा त्यसका प्रतिमा पनि जब वितरण गरिदिइबक्छु, मर्यो पहलवान, दुइटै चाँडुर र मुष्टिक मरे। कुडसल र तोसल आयो, कुडसल र तोसलले पनि जब जालको खेल गर्दै थियो त्यसको अन्त्य गराइबक्छु। अनि भगवान कृष्ण कस्तो देखिए बक्छु भनेदेखि मल्ला नाम सनेर निर्णाम नर बर त्रिणास्मर मूर्तिमान गोपानम सजनो सताम क्षति पूजाम शास्त्रा सुपित्रो शिशु मृत्रो भोज पतेर विराट विदुषाम तत्वम परम योगिनाम वृष्णिनाम परदे व्यति विधि ततो रङ्गगत साग्रज। यस्तो भगवानको अवतार, बालकले हेर्दा बालकै, वृद्धले हेर्दाखेरिमा बालकै, अर्थात् त्यसदेखि पछाडिबाट कुनै प्रकारबाट कुनै कसैले अब असल व्यक्तिले जब हेर्दाखेरिमा चतुर्बाहु नारायण, दुर्जनले हेर्दा कालदण्ड, यस्तो बनेर भगवान त्यस प्रकारबाट सवारी भइबक्सेपछि अनि राजा कंस छटपटावट भइराखेका थियो, कता जाम के गरौँ भइरहेको थियो। जब रानीहरू चाहिँ रित्तो कुर्चीमा बसेर वा चङ्खा पङ्खा र चमर हलाएर बसेका छन् त्यसै कुर्चीलाई, त्यसै रचन ढङ्ग भएको अब र अब त्यहाँ देख्नु उपरान्त गण राजा कंस बडा जब गडबड गरिरहेको थियो, सारा सैनिक मरे भन्दा मरे। अनि राजा कंसले के भन्यो भने, सबभन्दा पहिला मेरो शत्रु भनेको वसुदेव र देवकी कारागारका ती बालक छिपाउनेवाला तिनलाई गएर मारिदे एक नम्बरमा। दोस्रो नम्बरमा मेरो गर्वलाई पालन पोषण गर्ने नन्द र यशोदालाई नन्द बाबाको नन्द ब्रजमा गएर सिद्ध्याइदिए। अनि त्यसपछिबाट मेरो पिताजी शत्रु पक्षको छ उनलाई पनि गएर देश निकाला गराइदेऊ। त्यस चारौँ पक्षमा जब यस किसिमबाट सारा सम्पूर्ण जो जति भएका छन् अहिले आएका यी मान अपराधी, मेरा शत्रुको जब वंश जो जति छन् यो कृष्ण बलराम, यिनलाई यहाँबाट निकाल पाइत गराइदेऊ, मेरो रक्षा गरिदेऊ मेरो बाबु भन्दै थियो राजा कंस अन्तिम चरणमा। अब मामाले बोलाउनु भयो भन्ने बुझ्नुभयो भगवान जगतका नारायण श्री हरि र रानीहरूका पासमा बसेर पल्यापुलो हेर्दै थियो। अब कुन बाटो मलाई पनि आउँछ कि भन्दा सैनिक त सारा सकिए। अनि हात्तीको दारा कानमा बोकेर कृष्णचन्द्र परमात्मा परमेश्वर अहिले मामाका पासमा झम्टनु भयो। डर लाग्दो प्रभावबाट कृष्ण सवारी हुनुभयो। अनि कृष्णले राजा कंसका दुर्बीमा समातेर तीन पटक हात्तीको दाराले खिचेर राजा कंस भगवान कृष्ण जय जय।
जय भयो श्री कृष्णचन्द्र भगवान अपार राजा कंस मर्यो अस्ति र प्राप्ति भन्ने दुईटा पत्नी घोटो पर रोल लाए हाँसी आउन् कि रुवाउन् अनि यहाँका त हाँसेकै जस्तो छ यसो अनुहार हेर्दा अँ बुढो चाहिँ लतारियो अनि पृथ्वीको भारले खिचेर भगवान्ले मारिबक्सियो अनि भगवान् कृष्ण भन्न लाग्नु भयो हे कृष्ण तिमीले कंस मार्यौ र पुत्य चलाउँछौ नत्र हे कृष्ण तिमीले कंस मार्यौ र पुत्य चलाउँछौ तिमले कंस मारो र पुत्य चलाउँछौ नत्र ल बसौँ हेर्ने भन्दा नाच्ने धेरै भयो बसौँ भयो बसौँ अहिले अहिले आउला पालो है त पालो पालो गरौँ कंसासुरको दरबारमा शत्रु कत्रा कत्रा कंसासुरको दरबारमा शत्रु कत्रा कत्रा कोही हात्ती कोही भालु कोही सिंह जात्रा हे कृष्ण तिमीले कंस मार्यो र पुत्य चलाउँछौ नत्र कंस मर्यो कंसको तेज भगवानमा प्रवेश भयो कंसलाई परमात्माले अघिल्लो जन्मको कालनेमी वीरलाई परमधाम प्रदान गराउनु भयो ल कंसलाई लैजाउन अब कता राम राजा कंस यस कारणले मृत्युको हकमा गयो राजा कंसको मृत्यु भयो भगवान श्री कृष्णचन्द्र जगतका नारायणले आफ्नो काम परिपूर्ण गर्नुभयो पृथ्वीको भार हरण भयो अनि राजा महाराजा सारा सम्प्रदाय जम्मा गराएर कृष्ण परमात्माबाट ठुलो गारदबाट स्वागत सम्मान मर्यादा पुरुषोत्तम भगवानको प्रार्थना गरियो र माता पितालाई बन्दी खानाबाट उद्धार गराइबक्सियो बन्दी खानाका जनहरूले कृष्ण भगवान प्रभुको दर्शन पाए माता पितालाई बन्धनबाट प्रभुले मोचन गराउनु भयो मेरो बुबा मेरो मुमा हजुरहरूमाथि बडो कष्ट पर्यो यातना पर्यो आपत्ति पर्यो विपत्ति पर्यो सङ्कट पर्यो यो समस्याको समाधान मैले गर्न सकिनँ अब पृथ्वीको भार हर्नका लागि मेरो जन्म भएको मैले गोकुलमा बसेँ हजुरहरूलाई बडो आपत्ति र दिएँ छ गर्भसम्मको दाजुहरू मराएँ सातौँ गर्भ यो आपतमा जब जब दाजुलाई अन्तबाट जन्माइयो आठौँ गर्भ मलाई जन्माउन साथ राति राति हजुरलाई बोकेर जानुपर्ने बनाएँ फेरि बहिनीलाई आकाशमा आइयो यो त कष्टको कुरा हो तर अहिले पृथ्वीको भार हरण गर्नका लागि मेरो जन्म भएको छ अब म केही गर्नेछु हजुरहरूको पाउको सेवा गरेर आँसु पछाउनेछु अन्यथा नै यही प्रकारबाट भगवानबाट हुकुम भयो धन्य नारायण कृष्ण हजुरको जय होस् प्रभु भनेर सारा सम्पूर्ण जनहरूले अहिले कृष्णको तुतिबिन्ती गरेर त्यस ठाउँबाट विदावादी भई बडो मर्यादा पुरुषोत्तम भगवान प्रभु परमात्माको प्रार्थना गरियो र माता पितालाई बन्दी खानाबाट उतार्दा छोराको पुरुषार्थ देखेर बाबुआमालाई हर्ष विभोर र अनि त्यसपछिबाट आमा बाबालाई मन्दिरबाट उद्धार गरेर दर्शन पाउँदा पनि छोरालाई हर्ष विभोर यही किसिमबाट बडो प्रेम प्रवक्कन दाम्पत्य जीवन मिले झैँ पुत्र पौत्र आदिको सम्बन्धमा प्रगाढ सम्बन्ध गाढा भएको छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट जय बोलो श्रीमद् भागवत महापुराणको ओम नमो भगवते वासुदेवाय ओम पितुरे हरे मुरारी हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविंद
सुन्नुभो महाराज परीक्षित श्रीमद भागवत महापुराण को दशम स्कंद पूर्वार्ध कथा को 45वां अध्याय को बीच कृष्ण भगवान प्रभु को अब उमेर को बारे में कति वर्ष हुनुभयो कृष्ण भगवान भन्ने बारे में सोचता 11 वर्ष 52 दिन बल्ल 11 वर्ष 52 दिन में यति यति काम गर्नुभएछ। अगासुर मार्नु बकासुर मार्नु धेनुकासुर तृणाव्रत कुबेलाय पीडित अम्बष्ट सल तोसल चाँडुर मुष्टिक राजा कंस गोवर्धन पाल उद्धार गर्नु कालीय दमन गर्नु यस्ता पुरुषार्थका भयंकर भयंकर प्रकारका प्रोग्रामहरू समाप्ति गरिएको छ। अनि कृष्ण भगवानको त्यति गर्दामा पनि व्रतबन्ध भारिन्छ। व्रतबन्ध गराउनु पर्यो, संस्कार त गर्नै पर्यो प्रभु भनेर विन्ती गर्दा हुन्छ ल अब व्रतबन्ध गर्ने त ल। अनि व्रतबन्ध सारा सम्पूर्ण गरिसकेपछि देशान्तर जाने चलन छै छैन? देशान्तर जाने भन्ने चलन छ नि हाम्रो, छैन त? अनि पढ्नका लागि प्रभु सवारी हुनुभयो। यसरी पढ्नका लागि परमात्मा सवारी काशीमा सवारी भई बसेको थियो। पहिलेबाट काशी विद्याको खानी त्यहाँ गएर बडा प्रेम साथसँग शान्ति पनि गुरुका घरमा 64 दिनमा 64 कला विद्या पढि बस्यो। 64 दिनमा 64 कला विद्या अध्ययन मण्डलमा बसेर पठन पाठन गरी बसेपछि फर्केर कृष्ण भगवान परमात्मा आउन लाग्नु भएको थियो। त्यस बेलामा गुरुले के भन्नुभयो भनेदेखि यहाँ हाम्रा घरमा 3 केटा पढ्न बसेका छन्, आफ्नै ब्राह्मणीलाई हेर, हाम्रो घरमा 3 केटा पढ्न बसेका छन्। यो जब श्रीदामा भन्ने यो चाहिँ सुदामा हुनेछ, यो ब्राह्मण हो, अब यो कृष्णको प्यारो मित हो। अर्को उनको दाजु हुन् बलराम, यी चाहिँ शेषनाम गरिएको धाम हो। यो कालो कालो आकाशे वर्णको केटो जो छ त्यो चाहिँ कृष्ण हो, त्यो चाहिँ साक्षात नारायण हो, भय ईश्वरको अवतार हो। हाम्रो भाग्यले हाम्रा घरमा राखेर पढाउन पाइएको छ। मैले केही भनेको छैन, म बुझिएछु कुरा, तर यिनले घर जाने बेलामा के दिउँ गुरुबा गुरु दक्षिणा भन्छन्, मलाई केही चाहिँदैन म भन्छु, होइन केही टक्राउँछु भन्दन गुरुआमालाई सोध भन्छु, उनले जे माग्छिन् त्यही दिनु भन्ना साथ तिमीले चाहिँ मोरे छोरो पाम प्रभु भनेर भन्नु है त। फेरि अर्थ अर्थ माग्लिह नि डुम्री र मुन्द्री हुँदैन नि है त, र त्यस कारणबाट मोरे छोरो पाम भन्ने हस् नभन्दै गएर यस कारणबाट सरासर गएर लो परमात्मा कृष्ण आज्ञा गर्नु छ गुरु पिताश्री, म त विदा हुनु पर्यो, हजुरको चेलो म भइहालेँ, मैले जे मागे पनि टक्राउँछु, आज्ञा होस् के दिउँ गुरु दक्षिणा भन्दा मलाई नसोध गुरु आमालाई सोध, गुरुमाताश्री के दिउँ भन्दाखेरि मर्या स्वरूप पाम, ठिकै छ त्यसो भए ल्याइदिन्छु भनेर पृथ्वीलाई सोध्नुभएको थियो। हजुरको गुरुबाको छोरा त मलाई त थाहै छैन, कहाँ छन् कहाँ छन्। अनि गएर समुद्रलाई सोध्नुभयो, थाहा छैन। अनि यमराजीको जब बहीमा गएर कहाँ छन् खै हेरौँ त भनेर यस किसिमबाट यमराजको खातामा गएर जाँच गर्दाखेरिमा यहीँ छन् महाराज, यमलोकमै छन् लगिबक्सियोस्, तर एउटा काम गरिदिनु पर्यो कृष्ण प्रभु भनेर भन्नुभयो यमराजीले। के काम? यो शङ्कासुर भन्ने दानवले बहुत दुःख दिएछ मलाई समुद्रमा, त्यसलाई मारिदिइबक्सियोस् अनि आनन्द हुन्थ्यो मलाई भन्नुभयो। ल हुन्छ भनेर शङ्कासुरलाई मारिबक्सियो र छोट्ट पेट चिरेर हेर्दाखेरिमा त 5 जनीय शङ्ख त्यहीँ पो रहेछ। अनि 5 जनीय शङ्ख परमात्माले बजाएर अनि घर सवारी भयो र मरेको गुरुबाउको छोरा गएर गुरु दक्षिणामा ल्याएर राखिदिए बक्सियो। लौ त गुरुबा हस् अब मरे छोरो पाउँदा बाबा मलाई कति रमाइलो, जिम्दै छोरो कतैबाट आउँदाखेरिमा त कति चाहिँ रमाइलो हुन्छ, आदिन बाबुलाई पैसा ल्याइदिए रमाइलो, आमालाई चाहिँ त्यसै नै रमाइलो होइन र? बाबु त पैसा ल्याएन भने त भोलिपल्टबाट भुन बनाएर भन्न खुनै हुँदैन हो, त्यस कारणले ल अब त्यसो भनेदेखि भइगयो भनेर बडा प्रेम साथसँग मरेको छोरो गुरु दक्षिणामा ल्याएर तिर्दिबक्स्यो। अनि परमात्मा कृष्ण सरासर घर पाल्नु भइसकेपछि अब राजा बनाउनलाई अराजकता फैलाउनु हुँदैन, राजा चाहिन्छ, राजा नभएको मुलुक हुनु हुँदैन, तर राजा कलै बनाउने
भन्ने विषयका लागि राजा कंस त मरिहाल्यो। अब पिता र पुत्रमा कोही फरक हुन सक्दैन, पिताजीलाई नै राज्य दिने भनेर उही कंसका पिता राजा उग्रसेनलाई दिनका लागि कृष्ण भगवानले प्रस्ताव राख्दा कहीँबाट ताली आएन, समर्थन जनाएनन्। अनि भगवान परमात्माले किन समर्थन जनाउनु भएन भन्दाखेरि हजुरले राजा हुनुपर्छ कृष्ण भन्नासाथ प्रभु भन्नुहुन्छ अह म त हुन हुँदैन, एक नम्बरमा मैले के मानेमा राजा हुनु हुँदैन भने यदु नाम गरिएको राजालाई पिताजीको श्राप परेको छ तिम्रो कुलले राजा नहुन है भन्ने, म यदुको कुलमा जन्म भएको कारणले मैले राजा हुनु हुँदैन, पितृ श्राप परेको छ हामीलाई, एउटा कुरा। दोस्रो नम्बरमा फेरि मैले अब आफ्नो मामा मारेर त्यो राज्यको लोभका लागिमा मैले मामाको राज्य फेरि हडपेर लिनु यहाँभन्दा ठुलो अपराध के होला, जो बाजे हुनुहुन्छ हाम्रा राजा कंसका पिताजी उहाँलाई नै राज्य गद्दी भनेर तिलक टक्राइदिनु भएको थियो र ठेक छ भनेर राज्य तिलक प्राप्त भयो अनि राजा कंसको पिताजी महाराज उग्रसेन नै गद्दीमा जानुभयो। अनि कृष्ण भगवान परमात्मा चाहिँ अब समाजको हित गर्नको लागि एउटा स्वकीय सचिवको रूपमा आफ्नो सल्लाहकार मण्डलीको अध्यक्षको रूपमा उद्धवजीलाई नियुक्ति गराउनु भयो अनि उद्धवलाई नियुक्ति गरिबसे पछि उद्धवलाई भन्नुभयो बाबु उद्धव अब तिमी अहिले सरासरकन गोकुलमा जाऊ, गोकुलमा नन्द बाबाको नन्द ब्रजमा पुग, त्यो म आउने बेलामा नन्द ब्रजहरू बासी सारा रोइरहेका थिए, गोपाल गोपिनीहरू र मेरा प्यारा गोपाल मेरा प्यारा साथीहरू र सारै मेरा बुबामुमा रोइरहेका छन्, त्यसलाई गएर यो सन्देश दिएर जाऊ भनेर तिनवटा सन्देश प्रदान गराउनु भयो हस्। अनि भगवान् परमात्मा त्यहाँ गोपिनीका पासमा पुगिसकेपछि बडो आनन्द होला, तिमीलाई 84 व्यञ्जन मिल्छ त्यहीँ बसेर भोजन गर भनेर आज्ञा गरिबक्सु, भगवान् बताउनुहुन्छ उद्धव मेरो प्यारो साथी चिठी लिएर जाऊ, उद्धव मेरो प्यारो साथी चिठी लिएर जाऊ, गोपिनीले दिएको दुत्र भात खाऊ। मेरो प्यारो जाओ गोपिनीले दिएको दुत्र भात खाऊ, मेरो प्यारो जाओ गोपिनीले दिएको दुत्र भात खाऊ। मेरो प्यारो मेरा जाओ गोपी ले लिएको दुत्र भात खाऊ, मेरो प्यारो मेरा जाओ गोपी ले लिएको दुत्र भात खाऊ। मेरो प्यार सबै चिठी लिएर जाऊ गोपिनीले लिएको दुत्र भात खाऊ, अरे गोपिनीले लिएको दुत्र भात खाऊ। भगवान कृष्ण परमात्माले यसरी गोपिनीलाई पठाइबक्सिएको छ सन्देश, गोपाललाई पठाउनु भएको छ सन्देश, त्यस्तै माता पिताजीलाई पठाइबक्सिएको छ सन्देश, त्यो तीन सन्देश लिएर उद्धवजी अहिले पाल्नुभयो। अहिले उद्धव पाल्नु भइसकेपछि भगवान कृष्णका चरणमा ध्यान मन कीर्तन गरेर अत्यन्त प्रभावकारी ढङ्गबाट कृष्णको तुति बिन्ती भो ध्यान भो मनन भो मेरो ईश्वर दयाको सागर हे मेरो भगवान हजुरलाई बारम्बार कोटि कोटि प्रणाम म जान्छु भनेर सरासर जानुभयो र त्यो तिनवटा चिठी लिएर सरासर माताजीका पिताजीका र अनि त्यसपछिबाट गोपाल गोपिनी साराको साथमा गएर त्यो चिठीको सन्देश दिने काम गर्दै हुनुहुन्छ उद्धवजी भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको। यहाँहरू जुन किसिमले सुन्दै आउनु भएको छ महाराज परीक्षित, सर्वोपरि भगवान कृष्ण परमात्माले अहिले आफ्नो माता पिताजीलाई बन्दी खानाबाट उद्धार गरेर आफूले अध्ययन मण्डलमा बसेर पढेर
फेरि जब आफ्नो स्वकीय सचिवको रूपमा उद्धवलाई नियुक्ति गरेर जाऊ तिमी अहिले एउटा समाचार लिएर जाऊ भनेर आफ्नो जब दूत बनाएर पठाउनु भएको थियो अहिले उद्धव जानुभयो। उद्धवजी पाल्नु भएपछि भगवान् कृष्ण परमात्मा परमेश्वरका चरण रूपी मनमा ध्यान मनन कीर्तन श्रद्धा सद्भाव इत्यादि सारा गरिसकेपछि प्रभुका चरणमा गएर विन्ती गरिबक्छु मेरो दयाको सागर हजुरलाई कोटि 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 प्रणाम छ मेरो परमात्मा अब म जान्छु भनेर उद्धवजी जानुभएको थियो। उद्धवजी गइसकेपछि भगवान् कृष्णले पठाएको सन्देश पहिला लिएर बुवा र मुवालाई टक्र्याउनु भयो। माता पिता श्री यो कृष्ण भगवान्ले पठाएको सन्देश हो यो तपाईँको छोराको सन्देश बोकेर आउने म उद्धव हुँ भनेपछि यसो हेर्नुभयो धन्य हो यो सन्देश यो चिठी भनेको साह्रै भरपर्दो सामग्री हो। संसारमा चिठी भन्दा सामग्री भरपर्दो केही हुँदैन कि अहिलेको टेलिफोन अहिले चाहिँ टेलिफोन हुन्छ मान्छे भेट भयो भने चाहिँ बा अन्त जान लागेको आफूसँग बाटा भेट भयो थाहै हुन्न कि टेलिफोन दह्रो भयो कि भनेदेखि चिठी यसकारणबाट लौ त यो चिठी भनेर यसकारणबाट दिनुभयो। हेर्दाखेरिमा भगवान् कृष्णले के लेखिबक्सिएको रहेछ भनेदेखि मेरो बुवा मुवा खान दिनेलाई आमा बाबा भन्नु भनेको छ जन्म दिनेलाई जन्म जननी अर्थात् जननी भन्ने भनेको छ तपाईँ खान दिने हुनुभयो यस कारणले हुर्काइदिनु हुनुभयो ठुलो बनाइदिने हुनुभयो यसै कारणबाट यहाँहरू मेरो आमा बाबा हुनुहुन्छ। तपाईँहरू पूर्व जन्ममा धरा हुनुहुन्थ्यो दोरण बसु हुनुहुन्थ्यो मसँग भन्नुभएको थियो हजुर जस्तो छोरो खेलाउन पाम भनेर तपाईँको घरमा आएर खेलिदिएँ वसुदेव र देवकीको छोरो भएर जन्म दिएँ यसमा अन्यथा नहोस् तपाईँको पुष्पुत्र नै हुन् जुन भावबाट भावनाले जस्तो श्रद्धाले तपाईँहरूले सम्मान गरे तापनि म तपाईँहरूकै हुँ भन्ने भगवान्बाट आज्ञा भयो। अनि यो वचन सुनिसकेपछि धन्य हो मेरो राजा भनेर बडो सम्मान साथ गर्वले प्रार्थना गरे कृष्ण भगवान्को। अनि त्यसपछिबाट माता पिताजीको चिठी प्राप्त गरिसकेपछि गोपाललाई लेख्नुभयो गोपालले पनि त्यही किसिमको चिठी लेखेका थिए लेख्नुभएको थियो भगवान्ले मलाई खेलेको खाएको वृन्दावनमा गएको रमाइलो भएको मेरो पासमा तिमीहरू नाचेको खेलेको यो बिर्सिएको छैन सनुकूल प्रतिकूल यस्तै भयो पछि भेटौँला। अनि अर्को चिठी थियो कसलाई भगवान्ले लेख्नुभएको गोपिनीलाई प्यारी गोपिनीहरू रातारात मलाई हेर्नको लागि तिमीहरू गएको जङ्गलमा गइसकेपछि रातभरि नाचेको भोलिपल्ट नुहाउन जाँदाखेरि साडी मैले चोरेको दिनभरि काटिएको बिर्सिया छैन अनि रातभरि नाचेको खेलेको खाएको दोरी गीत गाएको अनि मेरो उपमा अत्यन्त श्रद्धा र सद्भाव गरेको यो मैले बिर्सिएको छैन गोपिनीहरू तर समय अनुकूल अहिले यस्तै भयो पछि भेटौँला भनेर आज्ञा गरी बोक्सिएको थियो भगवान्ले यो तिनवटा चिठी। तर गोपिनी धुरु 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 रोएको थाहा पाएर उद्धवजीले के आज्ञा भयो भनेदेखि हेर नरौ रुनु हुँदैन क्या यो रुनी भनेको कुरो तिमीहरूले बढी प्रेम गर्यौ यो प्रेम गर्नु हुँदैन प्रेम गरेपछि त मान्छे रोगाउँछ कहाँ देखौँ कहाँ भेटौँ कहाँ सुनौँ लौन कहाँ लौन के हो भन्ने जस्तो भइरहला यस कारणले गर्दा रोगाउला त्यसको सट्टामा भक्ति गर न भन्नुभएको थियो उद्धवले। यस्तो उद्धवको वचन सुनेर गोपिनीले के भनिदिए भनेदेखि ए तिमी कृष्ण परमात्माको स्वकीय सचिव हुने प्रेम गर्न नजान्ने भक्ति मात्रै गर्ने भक्ति मात्रै गर्नेवालालाई त पार हुँदैन त भक्ति गर्नेवाला त देखे मात्रै माया लाग्छ भक्तिको त नदेखेपछि के अब पर्सि यहाँको खालो उठिसकेपछि यो खाली चौरलाई कसले नमस्ते गर्ने यहाँ त्यही हो भक्ति भन्ने कुरा देखे मात्र नदेखे हुँदैन त्यस कारणले गर्दाखेरिमा प्रेम भन्ने कुरा त जब यसरी कथा भएको फलानु ठाउँमा भएको यसरी भएको यस्तो यस्तो भएको कति रमाइलो भएको या नरमाइलो भएको यी सबै कुरा हृदय मन पाटलमा बसिरहन सक्छ। यस कारणले गर्दाखेरिमा महाराज परीक्षित अब तपाईँलाई मेरो निवेदन यो लाग्छ भनेदेखि आजको मितिबाट बिल्कुल प्रेम नगर भक्ति गर भनेका थिए उद्धवजीले उसबेदेखि तिमी अन्तिम चरणमा भगवान् कृष्णसँग छुट्टिनु परोस् प्रेम गर्न नजाने हुनाले भनेर गोपिनीले श्राप दिए त्यही श्रापले उद्धवलाई छुट्टिनु पर्यो। त्यसैले संसारमा सबभन्दा ठुलो प्रेम नै हो प्रेम बिना त कुनै वस्तु तयारी हुन सक्दैन न परीक्षामा पास हुन्छ विद्यार्थी न कुनै प्रकारबाट आफ्नो परीक्षामा पास हुन्छ कुनै प्रकारको कर्मचारी न कुनै प्रकारबाट खेती नै हुन्छ न कुनै प्रकारबाट आफ्नो प्रगति र पद प्रतिष्ठा नै मिल्छ संसारमा सबैभन्दा ठुलो प्रेम नै हो भन्ने कुरा बुझिसकेपछि अनि गोपिनीको श्राप पर्यो र त्यो श्राप लिएर चारवटा माने तिनवटा चिठी लिएर उद्धवजी फिर्ता हुनुभयो भगवान् कृष्णसँग विन्ती गर्नुभयो प्रभु म आएँ के चाल रहेछ त के चाल भने नि हजुरका प्यारी कहीँ नभएको रहेछन् नि ती गोपिनी
हजुरलाई भन्दा चाहिँ मरि जाने अरूलाई देख्नै नसक्ने त्यस्ता काल रात छेक्ने जस्ता मलाई त श्राप पो दिए किन दिए त तिमीलाई श्राप हो भन्दाखेरिमा तिमीले भक्ति गर्न जानेको प्रेम गर्न नजानेको हुनाले छुट्टिनु परोस् भनेका छन् प्रभु मलाई त त्यस्ता व्रत नै हजुरका कहीँ नभएका भने हो जसले प्रेम गर्न जान्दैन त्यो त मेरो पासमा त रहँदैन त तिमी त छुट्टिने भयो नि त उसै त मसँग त तिम्रो र मेरो अन्तिम चरणमा एकै ठाउँमा जाने उपाय हुँदैन भनिदिनु भयो ओहो हो मभन्दा उनी बाठा रहेछन् त नि भने उद्धवले भए अनि त्यसपछिबाट खै चिठी के चाल्छ भन्दा बुवा मुवा शारीर हुनुभयो गोपालहरू रोए गोपिनीको चिठी खै गोपालको चिठी माता पिताको चिठी भन्दा माता पिताले लेख्नु भएको रहेछ बाबा छौन्जेल चन्द्रमालाई यस किसिमबाट माछाले चिन्न सकेनन् माछाले चन्द्रमालाई चिन्न सकेन अब चन्द्रमालाई माछाले चिन्न नसके अझै छौन्जेलसम्मका लागि मेरो बाबु कृष्ण हजुरलाई चिन्न सकिएन हामी त छोरो पनि भन्यौँ चुट्यौँ पिट्यौँ दण्ड दिउँ पाता कस्यौँ उर्गलमा बाँध्यौँ काले चोर भन्यौँ हरेक प्रकारबाट जब दामलाले कस्यौँ यो अपराधको लागि क्षमा राखी बक्सनु पर्यो दयाको सागर हजुरलाई कोटि प्रणाम भनेर लेख्नु भएको थियो अनि त्यसदेखि पछाडि सुन्दर मुहारको दर्शन पाम चाँडै मेरो प्राण जानेछ भन्ने आज्ञा गर्नुभयो यता गोपालले लेखेको चिठीमा के लेखेको थियो भनेदेखि कृष्ण भगवान् हजुरसँग खेलेको खाएको बसेको नाचेको गाएको यो कहिल्यै बिर्सिया छैन मेरो दयाको सागर अब परमात्माले बिदा दिएर जानुभयो अब हामी कहाँ जाने हो भनेर रुन लाग्नुभयो त्यस्तो लेखेको चिठी रहेछ गोपिनीहरूको चिठीमा चाहिँ धुरु धुरुरु आएको मेरो परमात्मा कृष्ण अब तपाईँलाई हेर्न भनेर जाँदाखेरिमा राति राति निस्किएको घरमा तालचा लगाएको घरको जब छोराछोरीलाई सुताएर हिँडेको बुढोलाई ल लिखरमा आउँछु भनेर उनलाई पनि निदाएर हिँडेको हामी हजुरको नाच हेर्न नाच्दै गाउँदै खेल्दै हिँड्दै गरेको वृन्दावनमा गएको रातभरि नाचेको भोलिपल्ट बिहान हजुरले हाम्रो साडी चोरेको अनि नाङ्गै बसेका हामीहरूले सूर्यको दर्शन पाएको भगवान्को चरणमा सेवा गरेको खेलेको खाएको राइचोरी खेलेको कपर्ती खेलेको दौडाइ खेलेको जात्रा गएको दौडाइ खेलामा जब कहिले हामीले जित्ने कहिले हजुरले जित्ने गरेको त्यस्तो दिन अब कहाँ पाइएला खै यो सुन्दर मुहार प्रभुको दर्शन पाऊँ यो अग्नि र वीराग्नि लगाएर मर्न मर्नु पर्यो प्रभु भनेर अब राजाका राजकुमारी सहरवासी भइहाल्नु भयो राजाका राजकुमारी पाइहाल्नु होला हामी जस्ता गोठालाका छोरीलाई के को टेर पोसेर लाउनु हुन्थ्यो र भनेर लेखाएर गोपिनीको चिठी चाहिँ अनि भगवान्ले के लेख्नुभयो गोपिनीले के लेखाएर रहेछन् भने लौ त प्यारो मोहन भनेर भ्रमर गीत यो 47 अध्यायमा भ्रमर गीत छ क्या भ्रमर गीत भनेको भमराले कमलको फुलको रस लिन छोडेर त्यही गीत सुनेर लठ त्यस्तो गीत लठ्याउने गीत गाइदिने कहिले गाउला भनेर बसिहाल्ने के अब महाराज परीक्षितलाई सुखदेवले बताउनु भएको छ त्यो भ्रमर गीत यसलाई भनिन्छ भ्रमर गीतको वर्णन झलक्क झलकिएको हाम्रो मनैमा अरे प्रभु हो तिनी दासम महम सुन्दर कंस सम्मता त्रिवक्र नाम हेनुले पकर्मणि मदापितम भोजपते रति प्रियम बिना युवाको मदमस्तदरहति म राजा कंसको रात दरबारमा चन्दन घोट्ने मेरो नाम त्रिवक्रा भन्ने जो नारी थिइन् तिनीलाई सुन्दरीको रूप धारण गराएर भगवान्ले तिनको उदयमा पम्पान गराएर अब तिनका घरमा एक मैले 4 बस्न आउँछु भनेर मैले पहिला प्रतिज्ञा गरेको अब 4 तिम्रो घरमा बस्न आउँछु भनेर परमात्मा त्यसतर्फ प्रस्थान गर्न खोज्दै होइ बक्सन्छ भन्ने सम्मको कथा यस अध्यायबाट जय ब्रह्म श्रीमद् भागवत महापुराणको परीक्षित अब यो श्रीमद् भागवत महापुराणको 10 स्कन्दको पूर्वार्ध कथाको अब अन्तिम अध्यायसम्मको लागि 40 तथा 49 अध्यायसम्मको लागि महाराज परीक्षितलाई सुखदेव स्वामीले बताउनु भयो हस्त सरकार यसै प्रसङ्गको बिचमा यहाँलाई हामीले जुन कथाले सम्बोधन गरिरहेका छौँ अब यसको बारेमा सुन्नुहोस् सर्वप्रथम यस अध्यायले के प्रमाण गरिएको छ भनेदेखि राजा परीक्षित महाराजलाई सुखदेव स्वामीले यसरी निर्णय गर्नुभएको छ शाश्वत उपदेशको लागि ज्ञानको लागि प्रमाण गर्नुभएको छ हस्त महाराज अब बाँकी अंशको लागि तपाईँलाई मैले जुन कथाले प्रमाण गर्दै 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 ल्याएँ
अब यसमा सबभन्दा उत्तम एक प्रकारको नीति छ, त्यो उत्तम प्रकारको नीतिलाई के अवलोकन गरी बसिएको छ भनेर भनेदेखि भगवान कृष्णले गएर सबभन्दा पहिला एउटा काम गर्नुभयो, राजा अक्रूरजीलाई दर्शन भेट दिनुभयो, माने त्रिवक्रालाई दर्शन भेट दिनुभयो। त्रिवक्राले भगवानको चरणमा परिन्, तिनको नाम अहिले त सौरन्ध्री भइसकेको थियो, अत्यन्त सुन्दरीताले पूर्ण भएको सौरन्ध्रीलाई जब देखेर चरणमा सेवा गरे, ध्यान गरे, मनन गरे र कीर्तन गरे, सबबाट सम्मान गारतले स्वागत सम्मान मर्यादा पुरुषोत्तम भगवानको प्रार्थना भयो, अनि यति गरिसकेपछि हस्त सकेर सकल मनोरथ पूर्ण भयो। कृष्ण भगवानको त्यस ठाउँमा सवारी चलिसकेपछि अनि उनले 84 व्यञ्जन तयारी गरेर भोजन उपरान्त गर्न सम्वाद गरिन्। भोजन उपरान्त भएको खण्डमा सकल मनोरथ पूर्ण भयो, उच्च मूल्याङ्कन भयो भगवानको, र त्यसपछि 4 दिनसम्म त्यहाँ बसेर 4 दिनको दिनमा सकल मनोभावनाको विवेक र विचारको उदयमान गरिसकेपछि शाश्वत त्यहाँबाट फर्कनु भयो र भगवान कृष्ण फर्किबक्सेपछि उनले साह्रै चिन्तामा व्याकुल भएकी थिइन्। ओहो, मेरो परमात्मा अब पनि मलाई छोडेर जाने, हजुरले मलाई छोड्नु हुँदैन कृष्ण भन्दा, हेर रानी तिमीलाई मैले छोड्नै पर्छ किनभने सामाजिक व्यक्तित्व म, यस कारणले त्यो सामाजिक व्यक्तित्वले समाजमा काम गर्नै पर्छ, एक ठाउँमा बसिरहेर सम्भव हुन सक्दैन। तिमीसँग माया मोह र सद्भाव र सत्प्रेम रहन्छ तर साथै जाने कुरा चाहिँ हुन सक्दैन भन्नुभयो, म जान्छु साथै बनेकी थिइन मिल्दैन भनिदिनु भयो भगवान्ले। पाउ पाय भगवान परशु शरण, पाउ पाय भगवान परशु शरण, सँगै हिँडेछु भगवान देऊ न चरण, ए पाउ पाय भगवान देऊ न चरण, पाउ पायो भगवान पछु शरण, सगै छौ भगवान देऊ न शरण, पायौ भगवान पछु शरण, सबै छौ भगवान देऊ न चरण, हरे सबै हरे सबै चरण। यसरी भगवान बैठो राजा कंसको राज दरबारमा अत्यन्त प्रभावकारी ढङ्गबाट राजाले भगवान कृष्णले कंसको निधन गराउनु भएपछि अनि त्यसपछि अगाडि विस्तार विस्तार बढ्दै त्रिवक्राको उद्धार भयो। त्रिवक्राको प्रभुले उद्धार गरेर पाल्नु भएपछि अल्लीखेरमा फेरि एउटा प्रकारको प्रोग्राम भयो महाराज। त्यसपछिबाट भगवान जब सवारी हुनुभयो अक्रूरका पासमा, अक्रूरजी तिमी मेरो अत्यन्त प्यारो, अक्रूरजी तिमी जाऊ भनेर अक्रूरलाई भगवान प्रभुले आज्ञा गरी बक्सु र अक्रूरले सम्मान गारतले स्वागत गरेर प्रभुको चरणमा ध्यान मनन कीर्तन भयो। अनि अक्रूरको र भगवानको सम्वाद पूर्ण भइसकेपछि अक्रूरलाई अब तपाईँले एउटा काम गर्नु छ काकाश्री, तपाईँको एउटा काम पुरा गर्नुपर्नेछ, तपाईँले के भनेदेखि पञ्च पाण्डवहरू र कौरवहरूमा झगडा नराम्रोसँग चर्किएको छ, त्यो चर्किएको झगडाको जब त्यसको इगो धृतराष्ट्र महाराजले त्यसलाई निम्ट्याउनु पर्छ, महाराज धृतराष्ट्रले कुन सोचमा राखेका छन्, यो जब झगडाको जब प्रभाव सधैँ बढ्दै गयो भनेदेखि शत्रु कमजोर कोही हुँदैन, यसले बडो याद राख्नु। त्यसैले गर्दाखेरिमा सरासरकन जानु र एउटा काम गर्नु, तपाईँले कस्तो काम गर्नु भनेदेखि अक्रूर तपाईँले सरासर गएर धृतराष्ट्र महाराजलाई सम्झाउनुहोस्, धृतराष्ट्र महाराजलाई बुझाउनुहोस्, धृतराष्ट्र महाराजलाई सम्बोधन गर्नुहोस् कि
तपाईले यो झगडा मेटाउनुस् आफ्ना भाइका छोरा र आफ्ना छोरामा समानुपातिक दृष्टिले हेर्नुस् भनेर आज्ञा होस् भन्दा अनि हुन्छ भनेर अक्रुजी जानुभयो अनि अक्रुजी जाना साथ धृतराष्ट्र महाराजले के भन्नुभयो भने केलाई आयो त क्रूर भनेर सोद्धाखेरि म त भगवान कृष्णले पठाउनु भएको तपाईका छोरा र तपाईका भतिजामा तपाईको हेर्ने दृष्टिकोणमा मत भिन्नता राखिदिनु भएन मतलब तपाईको विचारमा मत भिन्नता राखिदिनु भएन भन्दा हेर म त अन्धा जन्मदाको अन्धा अन्धलाई राजनीति कुराको के धन्दा मलाई के थाहा यो मलाई थाहा छैन भनिदिनु भयो अनि त्यसपछिबाट मैले भनेको भतिजा पनि मान्दैनन् मैले भनेको छोरा पनि मान्दैनन् के भन्ने ल त्यसो हो भने अब अहिले सरासर जानु पर्यो भनेर कुन्ती रानी पाण्डवकी आमाका पासमा जाँदा पञ्च पाण्डवकी माता श्रीले भन्नुभयो के भने यी माइतीले मलाई हेला गरिसकेका छन् किनभने अब कृष्ण जन्मुन् कि अरू जन्मुन् सबैको सबैको माइतीको व्यवस्था छ सबैले सम्मान गर्छन् मेरो माइतीले मलाई वास्ता गर्दैनन् किन माइ जोसुकै जन्मियो के हुन्छ र भनेर रिसाउन थालिन् लिन जान पुर्याउन जान छोडेर छन् त्यसो भए रिसाकिन् र अब त्यसो भएपछि महारानी तपाईँको पनि भगवान् कृष्ण भदैको रूपमा जन्मनु भएको छ दयाको सागर कृष्ण हुनुहुन्छ ल ठिक छ अनि यतापट्टि प्रश्न गर्नुभयो प्रश्न गर्दै जाँदाखेरिमा धृतराष्ट्र महाराजको दरबारबाट कुन्तीको दरबारबाट अनि जानुभयो पञ्च पाण्डवलाई भन्जा के चाल छ भन्दा मामा ज्यादै दुःख पाइएको छ मामा बडा कष्टको दिन छ हामीलाई साह्रै दुःख दिएका छन् ज्येष्ठ पिताका छोराहरूले जेठबाका छोराहरूले यो राज्यबाट हामी साह्रै यहाँबाट विस्थापित छौँ भन्दाखेरि मेरो महाराज धन्दा नमान तिमीहरूको मामाका छोराका रूपमा भगवान् श्रीहरि जगतका नारायणको प्रादुर्भाव भएको छ नि भनेपछि धन्य ईश्वरको कृपा नै होला नि भन्नुभयो ठिक छ अलि रुँदै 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 अहिले जानुभएको थियो जाँदाखेरि फेरि अर्को प्रश्न गर्नुभयो महाराज अहिले जाँदा जाँदा अर्को प्रकारको प्रश्न के भयो भनेदेखि भगवान् कृष्णचन्द्र परमात्मा परमेश्वर जगतका मालिकको घरमा बाट हामी निस्केर आएको दुर्योधन महाराज तपाईँले भाइका छोरा माने आफ्ना बन्धुहरूमा मिलेर जानु पर्ला नत्र कृष्णको जब भनाई राम्रो बुझिएको छैन तपाईँहरूपट्टि भन्दा ए पाउको जुत्ता शिरको मुकुट भन्यो कृष्ण भगवान्लाई अंशको बात वंशले जाने हुन्छ त्यो नन्द बाबाको घरको भतुवालाई के थाहा पो भन्छ है प्रभुलाई त त्यो नन्द बाबाको घरको भतुवा हो त्यो त्यसले दही चोर्न जानेछ दुध चोर्न जानेछ घिउको भाँडो फुटाउन जानेछ दहीको भाँडो ठेको फुटाएर दही चोर्न जानेछ त्यसले अरू के जानेछ त्यसले त्यसले राजनीति कुरा के थाहा त्यसलाई गोठालालाई गाईको धन्दा गर्दैमा उत्तिकै छ त्यसलाई के थाहा त्यसलाई अति ठुलो धेरै जब जब थाहा भएदेखि त्यसले नाच्न र गाउन जानेछ नहुमत गर्यो भगवान्लाई अनि त्यहाँबाट फरक फर्केर दुर्योधन महाराजका दरबारबाट अक्रुर जानुभयो र भगवान् कृष्ण धृतराष्ट्र राजाले म केही जान्दिनँ भन्नुभयो कुन्ती रानी ज्यादै गुनासो गर्नुभयो यता भगवान् कृष्णको दरबारमा माने दुर्योधनको दरबारमा अति ठुलो संयुक्ति हजुरको विरोध भयो हुकुम भयो महाराज दुर्योधनको हुकुम भयो महाराज दुर्योधनको बेजत गर्छ भगवान कसो गर्ने हो हुकुम भयो महाराज भगवान् कसो गर्ने हो
अहिले बेइज्जत गर्छ भगवान, अब कसो गर्ने भनिकन सारी समस्या पर्यो। त्यो समस्याको समाधान कृष्ण भगवानबाट गराउनको लागि ठिक छ, अब त्यसको कुलसङ्गार नगरी छोड्ने छैन, अब त्यसलाई नमारी छोड्ने छैन, र अकण्टक राज्यको स्थापना जब युधिष्ठिरको नेतृत्वमा नगराई छोड्ने छैन भन्ने प्रतिज्ञा गरेर भगवान विदा हुनुभयो। अहिले अकुरुको दरबारबाट परमात्मा कृष्ण आफ्नो दरबारपट्टि प्रस्थान गरिसकिबक्स्यो। अब जब पूर्वार्ध कथा सम्पन्न भएको छ, उत्तरार्ध कथा, अब भगवान कृष्णको विवाह हुने बेला भएको थियो, जन्त जानेर रतेले खाने बेला भएको थियो, किन गएका हेर अब अघिलाई चाहिँ यस्तो पो हुँदो रहेछ। अब केवल जब आधा घन्टा पछाडि त मिलिहाल्थ्यो खाना, भन्न वस्तको भोज पाकेको छ यहाँ, एक महिना गाईको दुधमा तिन पाथी पानी ल भने। अब कृष्ण भगवानको विवाह हुने बेला भएको छ। हस्त महाराज परीक्षित भनिकन राजा परीक्षितलाई सुखदेव स्वामी बडा प्रेमका साथमा यथार्थ जानकारी गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा हे सध्याबाट। जय बोलो श्रीमद् भागवत महापुराणको। सुन्नुभयो महाराज परीक्षित, अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्दको अहिले उत्तरार्ध कथाको कति कथाको वर्णन गरिन्छ भने उत्तरार्ध कथाको 50 अध्यायको बिचमा राजा परीक्षितलाई सुखदेव स्वामीले बताउनु भयो। ओम नमो भगवते वासुदेवाय श्री शुक वाचमा अस्ति प्राप्तिश्च कंसस्य महिषो भरतुर्षभ मृति भरतारी दुःखार्थे युतुष्म पितृगृहान्म। यही कारणबाट राजा परीक्षितलाई सुखदेव स्वामीले श्रीमद् भागवतको महत्त्वपूर्ण कथाको वर्णनमा प्रस्तुत गर्नुभएको छ। यस प्रभावबाट अब बाँकी अंश तपाईँ के सुन्न चाहनुहुन्छ महाराज भनेर सोद्धाखेरिमा हस्त मेरो प्रभु हजुरका मुखारविन्दबाट मैले महत्त्वपूर्ण विषयका वर्णनहरू सुन्दै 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 आएँ, यहाँले मलाई बताउँदै आउनुभयो। अब यहाँ देखिनु उपरान्त यो दशम स्कन्दको उत्तरार्ध कथामा अब के सुन्ने इच्छा छ भन्दा अस्ति र प्राप्ति भन्ने दुईटा रानी राजा कंसका, ती दुईटा रानीहरू अब दुःख पाइसकेपछि कहाँ जाने भन्दाखेरिमा दुःख पाएपछि छोरी मान्छे जाने ठाउँ त माइतै हो, जानुपर्ने पनि त्यही हो, किनभने कि जन्मघर कि कर्मघर भन्ने चलाउँछ। जन्मघर बिग्रिसकेपछि कर्मघर त जानै पर्छ, भने कर्मघर बिग्रिसकेपछि जन्मघरमा जानै पर्छ, अब कहाँ जाने, गएछन् जन्मिएको ठाउँमा, लौ बाबा भनेर विन्ती गरे। अनि यसदेखि पछाडिबाट सारा सम्पूर्णजनले विन्ती गरे, लौ त मेरो भगवान् हो, म कहाँ जाउँ, कसो गरौँ, बडा कष्ट भयो। र त्यो समस्याको समाधानको लागि कहीँबाट उपाय हुन सकेन, कतैबाट समस्याको समाधान हुन सकेन, केही उपाय भएन र सरासर गएर जब माइतीमा गएर रुन लागे, माइतमा गएर रोएको बेलामा अब किन रोएका छोरीहरू भन्नु भने राजा जरासन्धले, अब यहाँ रुनु पर्ने कारण पर्यो नि बुबा, के कुरा, तपाईँका ज्वाइँ साहेबलाई त माऱ्यो नि कले भन्दाखेरिमा यो किसिमबाट माऱ्यो भनेर भन्न साथ कले कृष्णले, ओ कृष्ण भनेको त त्यो त्यो नन्द बाबाको घरको भतुवा भने अँ मारिहाल्यो मारिहाल्यो, भएको बिहेको बरु पहिल्यै खबर गर्न पर्दैन मान्छ त्यो बाउ चाहिँ, अब यिन्ताका खबर गरेर भयो, अब अरू कुरा त केही हुँदैन मबाट, मेरो ज्वाइँलाई मार्ने कृष्ण र बलरामलाई मैले मारेर त्यसको शिर ल्याएर तिमीहरूको काखपल्टमा फालेर म बचाइदिन्छु, धन्द नमान, त्यहीबाट आँसु पछाइदिन्छु, चिन्ता नमान ल हुन्छ भनेर गए। गइसकेपछि सरासर गइसकेपछि अब कहाँ जाउँ, कसो गरौँ, के गरौँ, बडा कष्ट भयो, कहीँबाट उपाय हुन सकेन, बडा सङ्कटको घडी प्राप्ति भयो महाराज, त्यो समस्याको समाधान कहीँबाट उपाय नभइसकेपछि चिन्ताले ग्रस्त यस किसिमबाट घरबाट निस्किएर गएको जरासन्धले 23 अक्षौणी सैनिकहरू गठन गर्यो। 23 अक्षौणी सैनिक सारा गठन गरिसकेपछि तिनै 23 अक्षौणी सैनिक सरासर जब लिएर 23 अक्षौणी सैनिकको गठबन्धन तयारी गरेर जोर जुलुमका साथमा लडाइँको लागि तत्परता देखायो। अनि त्यसपछि भगवान कृष्णले आज मेरो जब दरबारमा अब यस्ता किसिमले आउँछन् र यिनका शत्रुहरू सारा सम्पूर्ण भन्ने विचार गरेर साराले भन्न लागे, हरे जरासन्ध राजाको सैनिक हरेर जरासन्ध राजाको कृष्णपुरी मथुरामा Oh, my God.
महाराज परीक्षित का हजुरमा सुखदेव स्वामी बाट आज्ञा भो लौ त महाराज परीक्षित अब तपाई के सुन्न चाहि बक्सन्छ भनिकन राजा परीक्षितलाई सुखदेव स्वामी बाट श्रीमद् भागवत को महत्वपूर्ण कथा को वर्णन प्रस्तुत गर्नु भएको छ। अब कृष्णपुरी मथुरामा अहिले झन्डा फरेर भइराखेको थियो। अहिले मगध देश राजा जरासन्धको जसलाई भनिन्छ अहिलेको बिहार प्रान्त, त्यो बिहार प्रान्तबाट जरासन्धका सैनिकहरू गए। कृष्ण भगवानले दाजु बलरामलाई आज्ञा गरिभएको छु, अब के चाहिँ गर्दा हाम्रो हित होला, के चाहिँ गर्दा हाम्रो कल्याण होला भनिकन सोधिएका प्रश्नमा अब यस बारेमा सानोतिनो कुराबाट हामी अल्मलिन हुँदैन। अब भागे बढिया हुन्छ भन्दै हुनुहुन्थ्यो, भागे र के प्रयोजन छ र, यो भाग्नु हुँदैन। अनि त्यो भाग्नुको सट्टामा एउटा काम गरौँ भनेर सारा सम्पूर्णले एउटा निश्चय गरे। कस्तो प्रकारको निश्चय गरे भनेदेखि अब योसँग जब घोर घम सङ्ग्रामको युद्धको प्रोग्रामको लागिमा डट्नै पर्छ भनिकन कृष्ण भगवान अहिले खड्दै हुनुहुन्छ भन्ने सम्मको कथा हे सद्यबाट। जय बोलो श्रीमद् भागवत महापुराणको। सुन्नुभयो महाराज परीक्षित, अब यो श्रीमद् भागवत महापुराणको दशम स्कन्दको पूर्वार्ध कथा माने उत्तरार्ध कथाको 51 अध्यायबाट महाराज परीक्षितलाई सुखदेवले सम्बोधन गरिरहनु भएको छ यसै अध्यायबाट। अनि जरासन्ध राजा भनेको कंसको ससुरा, आफ्नो छोरीहरू दुईटा विधवा भएपछि राजा जरासन्धले 23 अक्षौणी सैनिकको साथमा कृष्णको मथुरापुरीलाई कब्जा गर्नको लागि प्रस्थान गर्यो। अनि भगवान कृष्णले दाई बलरामलाई भन्नुभयो, दादाश्री अहिले हामीलाई शत्रुले चारैपट्टि बेरिएको समय छ, हामीसँग हात हतियार कोही केही छैन, हामीसँग फौज सैनिक कोही छैन, यो कष्टको समय हो, यस अवस्थामा के गर्दा बेस हुन्छ, दाईको हैसियतले मलाई उपदेश गर्नुहोस् भन्दा भागौँ भने दाजुले त ल भागे बढिया हुन्छ भने। ओहो, यो त बेजिम्मेवारीको कुरा गर्नु हुँदैन। जिम्मेवारी लिएको व्यक्तिले बेजिम्मेवारी कुरा गर्यो भने त्यहाँभन्दा नैतिक हराम केही पनि हुँदैन, नरक बास त्यही हुन्छ। जिम्मेवारी लिने, जिम्मेवारी वहन गर्न नसक्ने, त्योभन्दा बेवकुफ के हुन्छ। यसैले म तपाईँ हामी यो पृथ्वीको भार हर्नका लागि हामी जानुभएको, फेरि यो एउटा पाजी राजासँग भागेर हामी जाने लड्ने हो। संसारमा सबै कुरा जब खान मिल्छ पत्नीसम्मको व्यक्तिले, एउटा कुरा खानु हुँदैन, त्यो हरेस खानु हुँदैन। हरेस खाएपछि सकियो, संसारमा हरेस खाने काम नगर्नु, किनभनेदेखि हुँदै जाला, मर्नु नै परेछ भने पनि अब भोलि मर्ने मर्ने पर्सि मर्ने मर्ने, अहिले 10-8 वर्ष पर बचिन्थ्यो होला, अगाडि मर्यो के त के कुरा हो। यस मानेमा हरेस खानु हुँदैन, यसले गर्दाखेरि तपाईँको ठुलो गल्ती भयो दादाश्री, भाग्न हुँदैन, कृष्णले उपदेश गर्नुभएको छ आफ्नो दाजुलाई। लौ त्यसो भनेदेखि बसिरहँ भन्नुभएको थियो। जरासन्ध आयो, भगवान् कृष्णलाई के भन्यो भनेदेखि, त नन्द बाबाको घरको भतुवा होस्, त तस्करीको नाइके होस्, त जब गोठालो होस्, त ग्वाला होस्, तैँले जब धेरै प्रकारले अर्काको घरमा भतुवै बसेर काम गर्नेवाला भाते होस्, यस्ता यस्ता शब्द गाली गलोच प्रभुलाई तथा नाम गर्यो। अनि भगवान्ले ए भन्न आँटेको कुरा जे हो त्यो भन्, लामो कुरा केही नगर भनिबक्सेको थियो। तसँग म लड्दिनँ भन्यो कृष्ण भगवान्सँग जरासन्धले, किन भन्दाखेरि त वैश्य हामी क्षेत्री, क्षेत्रीले मारेपछि वैश्य स्वर्गवास,
वैश्यले मारे छेत्री नरकवास, तैले मारे हामी नरक, हामीले मारे त स्वर्ग, तँलाई स्वर्ग पठाउनु छ र भन्छ भगवान कृष्णलाई। ल अवश्य तै नै बलवान रहेछस्, ल तसँग म लड्दिनँ भन्दा तेरो दाजु बलरामसँग लड्छु भन्यो। बलरामसँग जरासन्धको लडाइँ भगवान कृष्णको, जब उसका सैनिक 23 अक्षौणी सैनिकका साथमा एक्लै सङ्ग्राम, प्रभुले 23 अक्षौणी सैनिक एकैचोटि समाप्ति गराइबक्स्यो, मारिदिनु भयो। अनि जरासन्धलाई हलाले तानेर मुसलले खिचेर जोरदार चुट्न लाग्नु भएको थियो बलरामजीले, कृष्णका दाजुले। भगवानले के आज्ञा गरिबक्स्यो भने, महाराज यो गद्दीवाला राजा हो, एक किसिमले यसको मर्यादा आफ्नै ठाउँमा छ, यो शत्रु भए तापनि। दोस्रो नम्बरमा भन्नुहुन्छ भने, यो हाम्रो परम दूत हो, हामी पृथ्वीको भार हरणका लागि हामी आएका, हामीले धेरै मानिसहरूको हत्या गर्नु छ, यहाँ धेरै प्राणीहरूलाई नाश गर्नु छ पृथ्वीको भार हल्काको लागि। यसलाई अहिले मारिदिउँ भनेदेखि फेरि घर घरै गएर मार्न हामीलाई समय लाग्छ, यसले बोतलै ल्याउँछ यहाँ जम्मा बनाउँछ, हामी रूपी आगोमा राजा रूपी खर ल्याएर होम दिन्छ, हामीलाई सजिलो पर्छ, झट्टै मार्न हुन्न हस्त भनेर हलो र मुसल प्रभुले झिक्दिनु भएको थियो। हाम फाल्दै जरासन्न गयो। जरासन्न गइसकेपछि महाराज त्यो पटक पनि राजा जरासन्नको फेल। दोस्रो पटक जरासन्न 23 अक्षौणी सैनिकको साथमा आक्रमण शैलीमा आयो, त्यो पटक पनि जरासन्नको फेल। तेस्रो पटक आयो, त्यो पटक पनि जरासन्न फेल। चारौँ पाँचौँ छैटौँ गर्दा 17 पटकको फेल भयो। 17 पटकसम्मको हार भएपछि त मान्छे ग्लानी हुनुपर्छ नि, तर साहसमा कम ल्याएन, हरेस खाएन, ल जो जति छौ अझै बाँकी रहेको हिँड जाम, तै पनि साहित्यले दिने कुरा हो, लड्दै गरौँ मन छ। हेर्नुहोस् त 17 पटक 23 अक्षौणी सैनिकको दरले जाँदा समाप्ति हुँदा